स्वर्गद्वारी महाभारत श्रृंखलाको एउटा रमणीय शिखर हो। यो 28 डिग्री 7 मिनेट 16.34 सेकेन्ड उत्तरी अक्षांश र 82 डिग्री 40 मिनेट 25 सेकेन्ड पूर्वी देशान्तरमा अवस्थित छ। स्वर्गद्वारी मध्यपश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत राप्ती अञ्चल प्युठान जिल्लाको स्वर्गद्वारी खाल गाविस वडा नम्बर 2 मा पर्दछ। यो समुद्र सतहदेखि 2122 मिटरको उचाइमा रहेको छ। यहाँ लेकाली समशीतोष्ण र अर्ध उष्ण हावापानी पाइन्छ। यहाँको तापक्रम 14.8 डिग्री सेल्सियसदेखि 24.1 डिग्री सेल्सियससम्म रहन्छ। पौष माघ महिनामा प्राय हिउँ पर्दछ। यहाँ दक्षिण पश्चिमी मनसुनी वायुको प्रभावले वर्षभरिमा सरदर 1300 मिलिमिटर वर्षा हुन्छ। यो यस क्षेत्रको उच्च स्थानमा रहेकोले 12 महिना निकै हावा चल्दछ। स्वर्गद्वारीमा लेकाली वृक्ष वनस्पति सल्ला, बाँझ, लालीगुराँस, काफल आदि पाइन्छन्। पाँच पाण्डवहरू वनवास कालपछि यसै बाटो भई स्वर्ग गएका थिए भन्ने जनविश्वास छ। यसैले यस स्थलको नाम स्वर्गद्वारी भयो भनिन्छ। यो प्राचीन कालमा समेत सुन्दर, समुन्नत र स्वर्गीय आनन्द दिने भूभाग थियो। सायद प्रकृतिको सुन्दर रचना भएकोले पनि यो स्थल स्वर्गद्वारीका नामले पुकारियो। स्वर्गद्वारीको उत्तरतिर कलकल गर्दै माडी वा माण्डवी नदी र दक्षिणमा अरङ खोलो बगेका छन्। यो स्थल चारैतिर घना जंगलले घेरिएको उच्च टाकुरोमा रहेको छ। यहाँबाट उत्तरमा सिस्ने आदि धौलागिरी हिम श्रृंखलाहरू र दक्षिणमा दाङ देउखुरीको समथर फाँट अवलोकन गर्न सकिन्छ। स्वर्गद्वारी धार्मिक स्थल 26,000 रोपनी अर्थात 29.8 हेक्टर क्षेत्रफलमा फैलिएको छ। स्वर्गद्वारी धामसम्म पुग्नका लागि धेरै प्रकारका मार्गहरू प्रयोग गर्न सकिन्छ। मोटर गाडी आदि यातायातका साधनबाट यात्रा गर्नका लागि 2 वटा मार्गहरू छन् र पदयात्राका लागि भने धेरै मार्गहरू प्रयोग गर्न सकिन्छ। दाङ जिल्लाको सदरमुकाम घोराई, होलेरी, धरमपानी हुँदै स्वर्गद्वारी एउटा मार्ग हो। यस मार्गमा करिब 53 किलोमिटर सड़क यात्रा गर्नुपर्दछ। यस मार्गमा दाङको बराहा क्षेत्र 12 कुनी दह र रोल्पाको होलेरी बजार पर्दछन्। घोराई स्वर्गद्वारी मार्गमा सुन्दर सल्लेरी लेक र लालीगुराँस, बाँझ, काफल, टिमुर आदि वन्य फलफूलले शोभायमान दृश्य उपलब्ध हुन्छन्।
यातायातका साधन प्रयोग गरेर जान सकिने अर्को मार्ग हो भालुवाङ चकचके भिङ्ग्री धरमपानी। यस मार्गमा जम्मा 75 किलोमिटरको यात्रा तय गर्नुपर्दछ। यस मार्गमा राप्ती नदी र माडी नदीको कलकल गर्ने धुनको श्रवण गर्दै प्युठानका बाङ्गेसाल, बडडाँडा, देवी स्थान, चकचके र भिङ्ग्रीका बजारोन्मुख सुन्दर बस्तीहरू, लेक, घुम्ती र जैविक विविधताको अवलोकन गर्न सकिन्छ। स्वर्गद्वारीसम्म पुग्न घोराई, हर्नोक, बोझपोखरा, अरङखोला, बारबिसे, धरमपानी अन्दाजी 35 किलोमिटर पदमार्ग तय गर्न सकिन्छ। त्यसैगरी पदमार्गका रूपमा घोराई, मसिना, अरङखोला, धरमपानी अन्दाजी 30 किलोमिटर पैदल यात्रा पनि तय गर्न सकिन्छ। धेरै अघि रुकुमबाट रोल्पाको जुगारमा आइबसेका गौतम थरका ब्राह्मण परिवारका एकजना सदस्य अमृत भन्ने व्यक्ति वर्तमान रोल्पा जिल्लाको सखी गाउँ विकास समिति वडा नम्बर 9 रुन्टीमा बसोबास गरेका थिए। तिनैका सन्तानमा वासुदेव गौतमका नाति तथा अनिरुद्ध गौतम छेत्री र आमा श्वेता कुमारीको ज्येष्ठ पुत्रका रूपमा विक्रम सम्वत 1916 साल श्रावण शुक्ल पुत्रदा एकादशीका दिन नारायण खत्री छेत्रीको जन्म भयो। जन्मको 6औं दिनमा गरिने छैटीको दिन आमाले मांस भोजन गर्नुभएकोले नवजात शिशुले माताको स्तनपान गर्न छोड्नुभयो। यसबाट चिन्तित मातालाई तन्द्रा अवस्थामा बालकले स्तनपान गर्दा मासुको दुर्गन्ध आएको हुँदा स्तनपान नगरेको बताउनुभयो। बालक महाप्रभुले अब उपरान्त गाईको दूध मात्र सेवन गर्ने जानकारी गराउनु भएको थियो। 5 वर्ष उमेरका बालक नारायणले निश्चित स्थान संकेत गरी दिउँसो ठूलो पहिरो जाने भविष्यवाणी गर्नुभएको थियो। यस्ता असंख्य भविष्यवाणीहरू सत्य साबित हुँदै जाँदा त्यस क्षेत्रमा बालक नारायण प्रभुका नामले प्रसिद्ध हुन थाल्नुभयो। यसपछि 3 वर्षसम्म अन्तर्ध्यान हुनुभएका बालक नारायण जंगलको एउटा गुफामा तपस्यारत अवस्थामा प्रकट हुनुभयो। यसपछि बालक नारायणलाई बाला तपसी भन्न थालियो। यसपछि बाल तपसी नारायण एकान्त कुटीमा बसी ब्रह्म चिन्तनमा लाग्नुभयो। ब्रह्म चिन्तनमा लाग्नुभएका बाल तपसी नारायणले विक्रम सम्वत 1942 मा 26 वर्षको उमेरमा स्वामी सच्चिदानन्द गिरी परमहंसबाट सन्यास दीक्षा ग्रहण गरी हंसानन्द गिरी परमहंस बन्नुभयो। महाप्रभुका चुटी गुरुको समाधि सखी लेकमा अद्यापि देख्न सकिन्छ। उहाँले रुन्टीमा विक्रम सम्वत 1944 देखि विक्रम सम्वत 1951 सम्म अखण्ड वैदिक यज्ञ सञ्चालन गर्नुभयो। उक्त सम्पन्न गरिएको यज्ञस्थलको भग्नावशेष अद्यापि देख्न सकिन्छ। 7 वर्षसम्म सञ्चालित उक्त यज्ञको पूर्णाहुति गरी महाप्रभु हंसानन्द गिरी शान्त स्थलको खोजीमा स्वर्गद्वारी लेकमा पुग्नुभयो। महाप्रभुले स्वर्गद्वारीमा पहिलो रात एउटा ठूलो बाँझ वृक्ष मुनि बिताउनु भएको बुझिन्छ। महाप्रभुले स्वर्गद्वारी लेकलाई विश्व कल्याणको लागि अखण्ड यज्ञ स्थलका रूपमा स्थापित गर्ने मनसाय राख्नुभयो। 5 पाण्डवहरू वनवास कालपछि स्वर्ग जाँदा यस स्थलमा यज्ञ गरी उत्तरा पन्थतिर लागेका थिए भन्ने जनश्रुति छ।
सर्वप्रथम शिवको आराधनाका लागि सानो मन्दिर र प्रभुको निवासका लागि कुटी निर्माण गरियो। महाप्रभुको दर्शनका लागि रुकुमबाट टीकाराम गौतम नाम गरेका विद्वान ब्राह्मण स्वर्गद्वारी आउनु भएको थियो। महाप्रभु उहाँको विद्वताबाट प्रभावित भई उहाँको सल्लाह अनुसार स्वर्गद्वारीमा वैदिक विधि अनुरूपको अष्टमण्डलाकार यज्ञ मण्डप निर्माण गरियो। यसपछि विक्रम सम्वत 1952 साल वैशाख पूर्णिमादेखि वैदिक मन्त्रोच्चारणबाट उत्पन्न अग्नि प्रयोग गरी अखण्ड वैदिक यज्ञको प्रारम्भ गरियो। पूर्व कोणमा देवी पाञ्चायनको स्थापना गरिएको छ। आग्नेय कोणमा गणेश पाञ्चायन स्थापना गरिएको छ। यहाँ पञ्चाग्नि मध्ये तेस्रो अग्निकुण्ड रहेको छ। दक्षिण कोणमा सूर्य पाञ्चायनको स्थापना गरिएको छ। यहाँ स्थापित प्रभुको प्रतिमामा पूजा गरिन्छ। नैऋत्य कोणमा पनि सूर्य पाञ्चायनको स्थापना गरिएको छ। यहाँ पञ्चाग्नि मध्ये चौथो अग्निकुण्ड रहेको छ। पश्चिम कोणमा लक्ष्मी नारायणको स्थापना गरिएको छ र यहाँ अखण्ड दीप प्रज्वलन गरिन्छ। मूल मन्दिरको वायव्य कोणमा देवी पाञ्चायनको स्थापना गरिएको छ। यसमा पञ्चाग्नि मध्ये एउटा अग्निकुण्ड रहेको छ। उत्तर कोणमा गणेश पाञ्चायनको स्थापना गरिएको छ। ईशान कोणमा शिव पाञ्चायनको स्थापना गरिएको छ। यहाँ पञ्चाग्नि मध्येको दोस्रो अग्निकुण्ड रहेको छ। मन्दिरको मध्य भागमा यज्ञ पुरुष भगवानको पूजा गरिन्छ। यहाँ पाँचौं अग्निकुण्ड रहेको छ। महाप्रभु हंसानन्द गिरीले अखण्ड यज्ञका लागि अत्यावश्यक हुने ब्राह्मण, गाई र द्रव्यको स्थायी व्यवस्था गर्नुभएको पाइन्छ। यसका लागि विभिन्न नदी तथा तीर्थस्थलहरूको आह्वान गरी ठूलो संख्यामा गाईहरू जम्मा गर्नुभयो। यसबाट यज्ञका लागि आवश्यक दूध, घिउ, गोबर, गौत आदि सामग्रीहरू सहज उपलब्ध हुन थाल्यो। त्यसैगरी याज्ञिक ब्राह्मणहरूको व्यवस्था गर्न र वैदिक संस्कृतिको प्रचार समेतका लागि वेद विद्यालयको स्थापना गर्नुभयो। महाप्रभु हंसानन्द गिरीले अखण्ड यज्ञको निरन्तरताको लागि स्थायी स्रोतको व्यवस्था गर्नुभएको पाइन्छ। यसका लागि विक्रम सम्वत 1983 मा देउखुरी उपत्यकाको बनगाउँ, उत्तर मजगाउँ, चैलाही र अर्नाहामा
जग्गा खरिद गर्ने कार्य प्रारम्भ गर्नुभयो। आफ्नो जीवनकालमा महाप्रभुले देउखुरीको उचा निम्बु र दाङका झिगौरा, रामपुर क्षेत्र, पड्डा, नैनवार समेत गरी विक्रम सम्वत 2027 सालको नापी अनुसार 1012 बिघा 10 कट्ठा 7 धुर उत्पादन योग्य जग्गा खरिद गर्नु भएको थियो।